सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छाती भरि पनि केही कन्भे गर्नु भएन। म कसरी ग्रिट गरौँ भनेर ऊ भयो क्या कस्तो भन्ने। अब त्यस्तो फिल त भइरहेको छैन। मलाई मेरो उहाँको एउटा फेभरेट सङ छ, अन्धारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरि सके तर निन्द्रा आउँदैन। हुन्छ त्यस्तो होइन, यस्तै लाइक सुदिङ सङ्सहरू एकदमै राति सुन्ने, अनि पछि त्यो निन्द्र लाग्दैन, निन्द्र नलागे रहेछ होइन, पछि त्यो हुन्छ नि एउटा गुड फिलिङ राति सुत्ने बेलामा, त्यो भएको चाहिँ सुन्थेँ। यस्तो सिङ्गल हुँदा भएर त्यो भएर होइन, पहिला पहिला सुन्थेँ, अब अहिले जस्तो हुन्छ नि त कपाल पनि उस्तै उत्रै उत्रै छ। मेरो अझ लामो हो कि भएको लामो हो। हामी स्कुल पनि एउटै पढ्यो होला सायद, मेबी आई थिङ्क आई वाज अल्सो इन द आर्मी स्कुल। ओ रियली? ओके, मेरो रिक्वेस्ट चाहिँ के छ भने स्वप्न सुमनजीले चाहिँ कुटुमा कुटु गाइदिनुहोस्। मलाई गाउन चाहिँ आउँदैन। बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आट्यो कालेले, खैनी चुरोट खान्छौ के धादै भयो भयो। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ, यानि कि रमाइलो छमा हुनुहुन्छ, आफ्नो सुमधुर स्वर मार्फत दर्शक तथा श्रोताको मन जित्न सफल युवा गायक स्वप्न सुमन। स्वप्नजी स्वागत छ, रमाइलो छ। थ्याङ्क यू सो मच उत्सवजी, मलाई यहाँ आज एउटा बोल्ने एउटा इन्भाइरोमेन्ट बनाइदिनु भयो, त्यसको लागि आइ एम भेरी थ्याङ्कफुल। थ्याङ्क यू सो मच फर ह्याभिङ मी सो मच। तपाईँलाई पनि रमाइलो छ, फर द फर्स्ट टाइम यसरी हामी आएको समय एकदमै डिमान्ड थियो र आज हाम्रो खास मिसन चाहिँ अर्कै छ, इभेन्ट अर्कै छ होइन। इभेन्टको बारेमा छोटकरीमा केही बताइदिनुहुन्छ? सो यो इभेन्टको बारेमा भन्नुपर्दा चाहिँ पर्सि डिसेम्बर 8 दिन, पर्सि स्याटरडे नेक्स्ट स्याटरडे चाहिँ हाम्रो हुन्छ नि रग्बी एसोसिएसन नेपालले होस्ट गरिरहेको अनि फेम नेपालले अर्गनाइज गरेको रग्बीको वर्ल्ड कप चाहिँ हाम्रो नेपालमा ल्याइदिएछ अनि त्यो चाहिँ टुडी खेलमा हुनेछ होइन। सो त्यो दिन चाहिँ एउटा फ्री इभेन्ट हो अनि म लगायत मेरो एकदमै फेभरेट अरू फेभरेट आर्टिस्टहरू सुगम पोखरेल, नितेश टङ्कुवर, लाउरे, स्वस्ती मखड्का सबैजनाले पर्फर्म गर्दै हुनुहुन्छ है। सो तपाईँहरू प्लिज आइदिनु होला किनभने त्यो दिन एकदम रमाइलो हुनेछ। सो या त्यसको बारेमा त्यही भन्न चाहन्छु। ओके, तपाईँको टाइम चाहिँ कति मिनट कति समय रहनेछ, टाइम भनेको तपाईँको कति अवधिसम्म रहनुहुनेछ त्यहाँ? मेरो खासमा मैले पर्फर्म गर्नुपर्ने टाइम चाहिँ 1 हो होइन। सो अब आई थिङ्क दिउँसोतिरै हुन्छ होला मेरो 1 जति चाहिँ म पर्फर्म गर्छु। युजली म सोलो पर्फर्म गरेर आउँछु तर त्यो इभेन्टमा चाहिँ म आई थिङ्क ब्यान्डसँग पर्फर्म गर्छु होला योपालि। कतिवटा गीतहरू सुन्न सक्नुहुनेछ दर्शकहरूले? आई थिङ्क 8 गीत हुन्छ होला मेरो। हजुर, फर्स्टमा कुन चाहिँ गीत गाउनुहुन्छ होला? फर्स्टमा मेरो आफ्नै गीत, मेरो साथी भन्ने एउटा गीत छ, फ्रेन्ड्स फर एभर भन्ने। सो त्यो गीतबाट म स्टार्ट गर्छु। अहिले पनि साथी नै सुनौँ कि क्या हो दर्शकहरूलाई? म दुई लाइन गाइदिन्छु यता है ल। सो यो गीत चाहिँ मैले मेरो स्कुलको मेरो होस्टेल लाइफमा हुँदाखेरि मेरो साथीहरूलाई डेडिकेट गरेर बनाएको गीत हो। सो यो चाहिँ यस्तो छ। सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि, फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला, तर यादहरू छन् आँखाभरि। दुःख पिर पर्दा तिमी सम्झी मलाई हाँसिदिनु, सँगै छैनौ हामी तर यो सम्बन्ध गाँसिदिनु। थ्याङ्क यू। र यति बेला हामीसँग अर्को साथी आइपुग्नु भएको छ, साथी यानि कि स्वस्तीमा खड्का। स्वस्तीमालाई पनि स्वागत गरौँ। हेलो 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 हेलो, स्वागत छ। यो कति हो भेट हो? पनि केही कन्भे गर्नु भएन। म कसरी ग्रिट गरौँ भनेर ऊ भयो क्या कस्तो भन्ने। अब त्यस्तो फिल त भइरहेको छैन नि, फर्स्ट टाइम सस्तै। ओके, स्वस्तीमा स्वप्नजीलाई त फर्स्ट टाइम लाइभ देख्नुभयो तर गीत त पक्कै पनि सुन्नु भएको छ होला। मलाई मेरो उहाँको एउटा फेभरेट सङ छ नि कि, तर ठ्याक्क त्यो त्यस्तै हुन्छ गीत भन्नु भन्दाखेरि त्यो गीतै आउँदैन कि मुखमा। उहाँको एउटा फेमस गीत पनि छ होइन, मेरो फेभरेट पनि म सुनिरहेकै हुन्थेँ, अलिक बिचमा अलिकति ग्याप भएको थियो। सम्झाइदिनुहोस् उहाँलाई कसरी भन्नु भन्नुभएको होला उहाँलाई। हजुर, स्वस्तीमा अलि नजिक आउने हो किन टाढा, फर्स्ट टाइम भेटेको मान्छे
ओके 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 सोच तिमीको लागि गाइदिउँ कुन चाहिँ भन्नुभयो कसरी भन्नु लकी डेफिनेटली भन्दै फेभरेट सङ सोच्नु सोस्तिमाजी सपनाजीको के ओके ल डेफिनेटली म यही गाउँछु त्यो लाइन्सलाई अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन सधैँ जै आज पनि जुन चम्किरहेछ तर बादल पारी लुकी मलाई जिस्काउँछ किन थ्याङ्क यू निन्द्रा लाग्यो कि लागेन सस्तीमा निन्द्रा निन्द्रा त लागेन बेलुका भनेको इज बेलुका त लागेको थियो नर्मली मान्छेले सुत्ने बेलामा चाहिँ एकदमै त्यो निन्द्रा लाग्ने खालको गीतहरू सुन्छन् रे होइन तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न मेरो पहिला पहिला चाहिँ हुन्छ त्यस्तो होइन यस्तै लाइक सुदिङ सङ्ग्सहरू एकदमै राति सुन्ने अनि पछि त्यो निन्द्र लाग्दैन निन्द्र नलागे रहेछ होइन पछि त्यो हुन्छ नि एउटा गुड फिलिङ राति सुत्ने बेलामा त्यो भएको चाहिँ सुन्थेँ यस्तो सिङ्गल हुँदा भएर त्यो भएर होइन पहिला पहिला सुन्थेँ अब अहिले जस्तो हुन्छ नि त सँगै अर्को एउटा कोही मान्छे भएपछि मन नपर्न सक्छ होइन हेडफोन पनि युज गर्न सकिन्छ हेडफोनलाई राति गाह्रो हुन्छ नि त सुत्ने बेलामा सुन्नुजी तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न बेलुका विशेष गरी म त जोस एकदमै धेरै गीत सुन्छु बिहान बेलुका जतिखेर भए पनि एकदम सुनिरह हुन्छ होइन तर म बेलुका चाहिँ एकदम चाँडै सुत्छु दस बजीतिर सुतिसक्छु सो या सुन्दा सुन्दै निदाउँछु म कसको गीत सुन्नुहुन्छ आफ्नै कि आफ्नै होइन म त जोस सफल गरेर सुत्छु अब ज जसको बज्छ म मजाले मेरो प्लेलिस्टमा मजाले जो जो हुनुहुन्छ म धेरै चाहिँ एडसनको गीतहरू बढी सुन्छु तपाईँ दुईजनाको नामको अगाडि पनि स सो मिलेको छ यो हजुर कस्तो राम्रो त्यही भएर कन्सर्ट पनि सँगै परेको छ कन्सर्टको लागि कतिको एक्साइटेड हुनुहुन्छ सस्तीमा एकदम एक्साइटेड छु अब अभियसली हुन्छ नि त्यो पर्फर्मेन्स गर्ने भनिसकेपछि एक्साइटमेन्ट भइहाल्छ अलिअलि अब आइएम नट त्यस्तो गुड एट स्टेज सोजहरू चाहिँ कि एकदम अनेस्टली भन्दाखेरि चाहिँ मैले अहिलेसम्म त्यस्तो स्टेज सोजहरू गरेको भनेको इट्स बिन अब एक वर्ष हुनु लाग्यो होला मैले स्कुलहरूमा पनि त्यस्तो पर्फर्महरू गरेन कि सो द्याट अलिकति त्यो नर्भसनेस चाहिँ हुन्छ मलाई अरू अब त्यो क्यामरा फेसिङहरू यता उता चाहिँ इट्स भइहाल्छ नि भनेर जस्तो हुन्छ स्टेज सोज गर्दाखेरि चाहिँ अलिकति त्यो हुन्छ नि अझै पनि आइएम नट ओके हुन्छ नि ल इट्स माई वर्क भने जस्तै त्यो अलिकति गाह्रै हुन्छ ओके तपाईँलाई स्टेजमा कतिको नर्भसनेस फिल हुन्छ म त डेफिनेटली म त एकदमै डर लाग्छ होइन किनभने म मेरो फर्स्ट सोदेखि अहिलेसम्म एभ्री टाइम आई गो टु द स्टेज मलाई जहिले पनि ब्याक स्टेजमा बस्दाखेरि चाहिँ अलिकति नर्भस हुन्छु म अलिकति तर त्यो हुन्छ नि ब्याक स्टेजबाट स्टेजमा जानु बेलासम्म मात्र हो स्टेज चढेपछि एभ्रिथिङ ब्याक टु नर्मल हुन्छ आई थिङ्क सबैलाई हुन्छ होला ब्याक स्टेजमा चाहिँ अलिकति हुन्छ नि त्यो नर्भसनेस दुईजनाको मैले धेरै सिमिलरिटिज देखेँ कि जस्तो युथहरूमा तपाईँहरूको क्रेज एकदमै राम्रो छ सँगसँगै कपाल पनि उस्तै उत्रै उत्रै छ हामी स्कुल पनि एउटै पढ्यो होला सायद Maybe. I think I was also in the army school. Oh, really? I didn't know that. But I was in another branch. Oh, sorry, I didn't know that. I was in another branch, but I was in another branch. Who is that? I was in another branch. ए ओके सैनिक सिमिलरिटिज रहेछ होइन भनेपछि भविष्यमा स्वप्न सुमनजीको सुमधुर स्वरमा स्वस्तिमा फिचरिङ हुने सम्भावना के छ आई थिङ्क छ होला किनभने मैले अस्ति भर्खर हुन्छ नेपाली मुभीहरूमा पनि गीतहरू गाउन थालेँ होइन इन्टरमिन्टो वाज माई फर्स्ट कङ्ग्रेचुलेसन्स राम्रो पनि भयो मच अनि सेकेन्ड मुभी त्यो सय कडा दस भन्ने मुभी मैले गाएको छु होइन सो आई थिङ्क डेफिनेटली अब बिस्तारै म मुभीहरूमा पनि गाउँछु सो या मेबी वान डे I'm looking forward to it. सुस्तिमाको एउटा गीत चाहिँ इन्टरनेसनल सङ भइरहेछ कुटुमा कुटु सुन्नु भएको छ कि छैन तपाईँले डेफिनेटली आई थिङ्क त्यो गीत नसुन्ने त कोही पनि छैन होला नेपालमा अहिले होइन प्लस मेरो ठ्याक्क घरको यतापट्टि स्कुल छ क्या एउटा अनि चौबिसै घन्टा गीत बजाएर आउँछ मेरो रिक्वेस्ट चाहिँ के छ भने स्वप्न सुमनजीले चाहिँ कुटुमा कुटु गाइदिनुहोस् मलाई गाउन चाहिँ आउँदैन मलाई गाउन मतलब सुनेको छु होइन तर गाउन चाहिँ आउँदैन ओके अघि नै तपाईँको लागि एउटा गीत गाउनु भयो स्वप्नजीले स्वस्तिमाले चाहिँ कुटुमा कुटु गाएर सुनाइदिनुहोस् त्यसो भने सुन्न तयार छ रिक्वेस्ट गरिदिनुहोस् न प्लिज गाइदिनुहोस् उहाँले लिपसिङ दिन सक्नुहुन्छ होइन डेफिनेटली होइन गाउनुभयो हुन्छ नि लाइक इट्स नो प्रब्लम कसैले जज गर्ने होइन ओके रेडी हामी काउन्ट डाउन सुरु गर्छौँ रेडी 3 2 1 गो बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आट्यो कालेले खैनी चुरट खान्छौ के धादै भयो भयो दाँत सेतो छ तपाईँको म खाँदिनँ केही पनि अनि एउटा चाहिँ मलाई केही पनि लोभ लाग्छ भन्ने यति सानो उमेरमा यति धेरै क्रेज छ यति धेरै फ्यान फलोवर्स छ होइन कस्तो लाग्छ यो अलिक अचिभमेन्ट ठुलो भयो जस्तो लाग्दैन तपाईँलाई होइन मलाई चाहिँ कस्तो लाग्छ भने मैले अहिलेसम्म केही त्यस्तो अचिभ गरेको छु जस्तो लाग्दैन मलाई किनभने हाम्रो नेपाली इन्डस्ट्रीमा कति ठुल्ठुलो आर्टिस्टहरू आई लुक अप टु देम उहाँहरूले कति टाइम बिताइसक्नु भयो त्यही पनि दे आर स्टिल डुइङ समथिङ होइन सो मैले अझै गर्न बाँकी छ म त भर्खर स्टार्ट गरिरहेको छु जस्तो लाग्छ मलाई सुस्तीमा स्वप्नजीको बारेमा तपाईँले के सुन्नु भएको थियो
सपनाजीको बारेमा सुनेको भनेको चाहिँ मैले अब सोसियल मिडियाहरूमा प्राय हेर्ने हिसाबले लाइक उहाँको एकदम फ्यान्सहरू पनि हुन्छ, यङ फ्यान्सहरू के स्पेसली युवतीहरू बढी फ्यान हुनुहुन्छ, बेहोस पनि हुनुहुन्छ बेला बेलामा. ए हो होइन लाइभ देखाएको छु. ए ओके जे होस् राम्रो हो होइन, सबैजनाले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, देखेको छु. त्यो स्वस्तिमा खड्काको बारेमा तपाईँले अहिलेसम्म सुनेको आफ्नै कानले सुनेको के छ? आफ्नै कानले सुनेको मैले त राम्रो कुरा मात्रै सुनिरहेको छु, किनभने मलाई याद छ मैले हुन्छ नि पहिला पहिला नेपाली म्युजिक भिडियोजहरू हेर्थेँ होइन, अनि त्यो बेलामा उहाँले म्युजिक भिडियोजहरू गर्नुहुन्थ्यो पहिला, अनि मलाई कस्तो लाग्थ्यो भने ए कस्तो राम्रो एक्टिङ गर्दो रहेछ भनेर लाग्थ्यो. अनि त्यस पछाडि त सी स्टार्ट डुइङ मुभिज अनि लाइक सी वाज अ बिग थिङ अनि त्यस ए ओके. मुभी चाहिँ हेर्न भ्याउनु भएको छ कि छैन? मुभी चाहिँ आई थिङ्क मैले अहिलेसम्म हेरेको चाहिँ छैन, तर डेफिनेटली मलाई चाहिँ मन छैन, किनभने आई थिङ्क आई एम गुड विथ सङ्ग्सहरू मात्रै होइन, म चाहिँ मेरो करियर चाहिँ आई वन्ट टु डु म्युजिक नै. अब मुभीमा अब गीतहरू छ भने बनाउँछु, तर मुभी गर्ने त्यस्तो चाहिँ केही पनि छैन. थ्याङ्क यू सो मच स्वप्नजी, तपाईँको समय एकदमै कम छ, समय दिनुभयो र मैले सबको दर्शकहरूमा छोटो भए पनि साक्षात्कार त्यही पनि स्वस्तिमासँग. अन्त्यमा के भन्नुहुन्छ आफ्नो फ्यानहरूलाई? डेफिनेटली अब के भन्न चाहन्छु भने थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट होइन. पछि मैले भनिहालेँ डिसेम्बर 8 दिनमा हाम्रो इभेन्ट हुँदैछ, त्यहाँ आइदिनु होला टुरिकल ग्राउन्डमा. सो यहाँ अनि त्यति भन्दै अब थ्याङ्क यू सो मच फर लभिङ माई सङ्ग्स. थ्याङ्क यू. हामीले तपाईँलाई रमाइलोसम्म पाउन सक्छौँ कि सक्छौँ? डेफिनेटली डेफिनेटली अर्को गाह्रो छ होइन, भेट्यो भने डेफिनेटली आई वुड लभ टु टक टु यु अगेन. अन्त्यमा स्वस्तिमालाई, स्वस्तिमाको लागि केही छ त्यस्तो विशेष म्यासेज? मलाई लिङ्क गरेर होइन, त्यही मलाई उहाँको काम एकदम मनपर्छ होइन. अब डेफिनेटली अब आउने दिनहरूमा आइ एम लुकिङ फरवर्ड टु उहाँको मुभीहरू हेर्न होइन. So I wish you all the best for your career. Thank you, all the best to you too. Thank you so much. आज के ग्रीन ग्रीन भइरा छ? ग्रीन दियो आज? गो ग्रीन मेरो आज के स्पेशल स्याटरडे, एकदम स्याटरडे स्पेसल भनेको आज प्रोग्राममा अलिकति भनौँ न बिहान बिहान उठेर रुख बिरुवाहरूलाई पानी हाल्ने काम भइरहेछ. त्यस्तो छ कि छैन रुख बिरुवाहरू फुलहरू रोप्नु भएको छ कि छैन? रुख बिरुवा मेरो घरमा रोप्नु भएको छ, तर मैले रोपेको होइन, मेरो रुममा चाहिँ मेरो सानो प्लान्ट छ. आइरहनु के भन्छ प्लान्ट? नो सानो प्लान्ट छ, आइरहनु इन्डोर प्लान्ट हो के भन्छ थाहा छैन, त्यसलाई सानो त्यो एकदम ग्रो भइसक्यो. मेरो मम्मीले मनी प्लान्ट राख्नुहुन्छ मेरो मेरो उता घरमा चाहिँ छ, निशलको घरमा चाहिँ मैले मेरो मम्मले गिफ्ट गरेको एउटा सानो एउटा क्युट भासमा छ होइन. मेरो त मनी प्लान्ट एकदम ठुलो मेरो रुममा छ, मेरो घरमा चाहिँ. भनेपछि हिजो एकदम जाडो बढ्यो भनेर छ, तर स्वस्तिमालाई त लाग्यो जाडो लागेको जस्तो बढेको जस्तो देखिएन. यस्तो कोटलाई यस्तो हेभी कोट मलाई यति पार्टमा जाडो भएको छैन. डिजाइन कस्तो हो? एकदमै राम्रो लाग्यो. कसको यो डिजाइन चाहिँ? काशा वेयर होइन, एकदमै राम्रो डिजाइन छ उहाँको. त्यो यो चाहिँ होइन, अनि पछि मैले उहाँलाई भर्खर डिस्कभर गरेँ उहाँ डिजाइनरलाई. अनि विन्टर वेयरहरू यस्तो राम्रो राम्रो विन्टर वेयर्सहरू छ होइन, प्लस एकदम वार्म अनि स्टाइलिस पनि. नेपालमा यस्तो छ कि हाम्रो डिजाइनर्सहरू चाहिँ कस्तो भन्दाखेरि, डिजाइनर्स भन्ने बित्तिकै एकदम गाउन मात्रै डिजाइन गर्ने, त्यो फेब्रिक ओरिएन्टेड हुन्छ नि, त्यो एकदम सिक्वेन फेब्रिक ओरिएन्टेड त्यस्तो टाइपको डिजाइनर्सहरू प्रायः हामी त्यस्तो डिजाइनरहरूलाई मात्रै इम्पोर्टेन्स दिइरहेको हुन्छ. तर उहाँको चाहिँ हुन्छ लाइक एउटा फर्मल वेयरहरू एकदम राम्रो राम्रो फर्मल वेयर्सहरूदेखि लिएर समरको वेयरहरू पनि अनि एकदम राम्रो लागेर आजकल चाहिँ आई वेयर छ धेरै. जाडोमा सुन्दरी पनि देखिने, जाडो पनि ढाक्ने केही छ त्यस्तो टिप्स? भनेको त्यही वार्म लुगा लाउने, यस्तै लगाउनु पर्यो. एक्ज्याक्टली. तर अलिकति हेल्थको पनि केयर गर्नु पर्यो जाडोमा होइन, कसरी केयर? मलाई पनि अस्तिसम्म हिजो स्टिल अहिले पनि अलिअलि छ होइन, रुगा लागिरहेको थियो दुई तिन दिन भएको थियो. मलाई एकदम रेयरली बिरामी हुन्छ कि, म त्यस्तो टच वुड होइन, तर एकदम कम बिरामी हुन्छ, ज्वरो आउने रुगा लाग्ने एकदम रेयरली हुन्छ. हिजो अस्ति भइरहेको थियो, अहिले चाहिँ आम ओके. ओके, स्वस्तिमालाई जाडो महिनामा राम्रो लाग्छ कि गर्मी महिना? गर्मी महिना एनी डे एनी डे. मलाई पनि गर्मी महिना मनपर्छ, तर किन होला? यस्तो गर्मी महिना एकदम अनेस्टली भन्दाखेरि गर्मी महिनामा चाहिँ के हुन्छ भन्दाखेरि एकदम फ्री भएर हिँड्न पाउनु, लाइक लुगाकै कुरामा पनि होइन. आज समर भएको भए आई कुड हेभ वर समथिङ अलिकति हुन्छ नि लाइट, त्यो भन्ने हुन्छ नि त. जाडो पनि जाडोमा आफ्नै किसिमको रमाइलो छ. अब आजको वेदर इज नाइस होइन, अलिकति समर टाइपको हुन्छ नि, सनी टाइपको विन्टर छ नि त. अनि यो चाहिँ रमाइलो छ. हिजो फेरि अलिक ग्लुमी ग्लुमी थियो होइन, त्यो चाहिँ रमाइलो लाग्दैन कि, त्यो अलिक बोरिङ, घर बस्नुपर्ने, काम गर्नु पनि झ्याउ लाग्ने. समर चाहिँ अलिकति वा हुन्छ नि, सर्ट्सहरू लाउनु पाउने. त्यसरी रमाइलो भनेको चाहिँ के हो भने सिरकभित्र पसेर च्याट गर्न होइन, अर्कै भन्नु लाग्यो सोचे मैले उच्च अर्कै भन्नु यो फ्यामिली सो पनि हो होइन. मैले नराम्रो के भनेको छ तिमीले आफै बुझिरहेको छौ, सम्मिमित हुन आग्रह गर्नु भएको, आफै बुझिरहेको छु, मात्र बुझिरहेको छु. उत्सव दाई आफै बुझाउनु भएको छ, सिरकभित्र बसेर ब्ल्याङ्केट बसेर मोबाइल चलाउने, खेलाउन मोबाइल खेलाउन. ओके,
तर इन्स्टामा मैले एउटा फोटो देखिरहेको थिएँ, पुरा के भन्छ त्यो मर्मेड ब्ल्याङ्केट, त्यो कस्तो सेपको थियो नि, माछावाला सेपको थियो, त्यो कस्तो खालको के हो त्यो सेप? त्यो पनि मर्मेड सेपकै विन्टर ब्ल्याङ्केट हो। यदि मैले यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ इन्स्टाग्राममा मैले पिक्चर अपलोड गराएको छु, त्यहाँनिर कन्ट्याक्टहरू पनि छ होइन, कतिजनाले मगाइसक्नु भएको छ। एक्चुली मेरो फ्रेन्ड्सहरूको हो कि, अनि उहाँहरूलाई मैले एक्चुली हेल्प गरिदिएको। मार्फत गयो भने डिस्काउन्ट पनि हुन्छ, यस वाइ नट। ओके, अब अलिकति जाडोको कुरा पनि सँगसँगै गर्मीको कुरा पनि गरौँ। स्वस्तिमा आएको धेरै क्लेरिफिकेसन पनि भइसक्यो, तर रमाइलोसम्म आएको छैन होइन, दाल भात तरकारी किन छोडिन् भन्ने खालको होइन, खासमा किन छोडेको हुन त मैले टेक्स्टमा त लेखिसकेको थिएँ, तर पनि अडियो विथ भिजुअल भनौँ न होइन, यस्तो छ, मैले अस्ति पनि एभ्री टाइम भनिरहेको हुन्छ छोड्यो भन्ने बित्तिकै नेगेटिभ इम्प्रेसन जाँदो रहेछ कि, अब यसको घमण्डी भएर छोड्यो मान्छे आफ्नो पर्सेप्सन, अब छोड्यो भन्ने बित्तिकै के कारणवश छोडेको हुनसक्छ, केही राम्रै कारणले छोडेको हुनसक्छ, अरू मेरो कुरा नमिलेर, उहाँको कुरा नमिलेर, दुईजनाको पक्षबाट केही कुरा नमिलेर छोडेको हुनसक्छ होइन। मैले एभ्री टाइम भनिरहेको छु, एकजना नेगेटिभ ऊ नपरोस् भनेर चाहिँ मैले एभ्री टाइम के भनिरहेको छु भन्दाखेरि चाहिँ मनभित्रबाट पनि विथ ड्यु रेस्पेक्ट मदन दाई हरि दाईहरू भनेको त एकदमै ठुलो मान्छे, उहाँहरूसँग काम गर्नुलाई चाहिँ भन्छ नि उहाँसँग काम गर्नु पाउनु भनेको एउटा सपना जस्तो हुन्छ, सिन्स एउटा एक्टरको लागि चाहिँ अझ, र उहाँहरूसँग काम गर्ने मौका पनि पाएको थिएँ, एकदमै खुसी थिएँ होइन। जस्तो सर्टन कुराहरू एउटा के व्यस्तता भन्दा व्यस्तता त होइन, मेरो अरू मान्छेहरूले उहाँहरूको स्पेकुलेसन पनि के रहेछ भन्दाखेरि चाहिँ मेरो अर्को फिल्म गर्नलाई त्यो फिल्म नभ्याउने भएर यो फिल्म छोडेको, त्यसरी मैले साइन गरिसकेँ अलरेडी, दुइटै फिल्म अगाडि नै त्यसो साइन गरेको, त्यो टाइम त्यही अनुसारले मिलाएको थिएँ मैले होइन। अलिकति टाइट चाहिँ भएको थियो स्केड्युल अनेस्टली भन्दाखेरि चाहिँ, दुइटै फिल्म अलिकति मिलाउनु गाह्रो चाहिँ भयो, तर मिलिसकेको थियो टाइम, त्यही अनुसारले दुइटै प्रोडक्सन उसले मिलाइदिनु भएको थियो, तर लास्टमा अलिकति पछि सानो सानो कुराहरूले नमिलेर स्वस्तिमालाई चाहिँ आचल शर्माले रिप्लेस गर्नु भएको छ होइन, त्यो क्यारेक्टरको लागि आचल शर्मा कतिको बेस्ट लागेछ तपाईँलाई? होइन यस्तो अब क्यारेक्टर आफूले पोर्ट्रे गर्ने हो होइन, उहाँले आफ्नो हिसाबले अभियसली राम्रो गर्नुहुन्छ होला, त्यस्तो त्यो डिफ्रेन्ट त्यस्तो एकदम डिफ्रेन्ट क्यारेक्टर त्यस्तो केही पनि छैन, त्यस्तो हेभी क्यारेक्टर छैन, सो आई थिङ्क राम्रोसँग पोर्ट्रे गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। मैसँग कुरा गर्दाखेरि चाहिँ एकदम त्यो क्यारेक्टर चाहिँ मेरो लागि एकदम राम्रो र फिल्मको सोलो एक्ट्रेस नै मै हो भनेर भन्नुभएको छ होइन, उहाँले भने जस्तै हो हुनसक्छ, यस्तो हुन्छ फेरि हुन्छ नि स्क्रिप्ट त्यो हाम्रो प्रीको काम हुँदादेखि त्यो सुटमा अनफ्लोर गइसक्दासम्म कति स्क्रिप्ट चेन्ज भइसकेको हुन्छ कि, म आउट फिल्मबाट निस्किसकेपछि नि कति स्क्रिप्टमा चेन्ज हुन्छ नि त, त्यो भएर त्यो चेन्ज भएको पनि हुनसक्छ, तर उहाँले भने जस्तो अब अभियसली सोलो एक्टर भनेरले सोलो अनि पछि मल्टी भन्ने मलाई आई डोन्ट लाइक दिस क्या, मलाई पहिले तपाईँलाई भनिरहेको छ होइन, यो सोलो भन्ने मल्टी स्टार भन्ने अनि फेरि आजकल त भिडभाड भन्ने के भन्ने यो पा आन्दोलनमा गएको जस्तो क्या, कि भिडभाड अझ एउटा के वर्ड छ नि अर्को भिडभाड हुलमुल अझ हुलमुलमा यो सोलो हुलमुल भन्नेको त कस्तो यो त आन्दोलनमा गएको जस्तो फिल हुन्छ क्या, इट्स त्यो होइन नि त, यस्तो रेस्पेक्टफुल मल्टी स्टारर भन्ने छ वर्ड छ होइन, सो आई थिङ्क चेन्ज भयो हुन पनि सक्छ कति कुरा स्क्रिप्टमा, तर आई थिङ्क उहाँले राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई, अल द बेस्ट आचल। ओके, थ्याङ्क यू सो मच स्वस्तिमा, हेभ अ गुड टाइम, थ्याङ्क यू, रमाइलो छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? डिसेम्बर 8th हाम्रो प्रोग्राम हुँदैछ टुडी खेलमा, रग्बीको एकदम नेसनल लेभलको स्पोर्ट्स प्रोग्राम होइन, स्पोर्ट्स प्रोग्राम भन्ने बित्तिकै अलिकति त्यो हुन्छ नि अर्कै प्राइड हुन्छ नि त, सो आइदिनु होला, हेरिदिनु होला, र थ्याङ्क यू भेरी मच फर वाचिङ अस, थ्याङ्क यू सो मच, हेभ अ गुड टाइम, थ्याङ्क यू।